जिन्दगीमा दुई चीज गर्नुपर्छ साथी, जीवनमा गर्ने भनेको दुई चीज हो, कि मन परेको काम गर कि गरेको कामलाई मन पराऊ। ऋषि धमलाले उमाथि हाँसेका मानिसहरूको अनुहार मात्रै सम्झेर पत्रकारिता छोडिदिएको भए आजको ऋषि धमला हामीले पाउँथेनौँ। न्युयोर्कमा एकजना मान्छे नाच्ने बित्तिकै पानी पर्ने, सब आश्चर्यचकित भए। यस्तै क्यामेरा पत्रकारहरू पुगे अनि उसलाई सोधे, अरे यार त नाच्ने बित्तिकै कसरी पानी पर्छ भन्नु, क्यामेराको साथीहरूले पछाडि बसेको साथीहरूलाई पनि साथ दिनु होला। वास्तवमा क्यामेराको लागि बोल्न आएको होइन, तपाईँहरूको लागि बोल्न आएको हो। र क्यामेराका मित्रहरूले चाहिँ अहिले प्रत्यक्ष हेर्ने हाम्रो साथीहरूलाई अलिकति साथ दिनु होला, त्यति मात्र। अब होमा हो चाहिँ नमिलाइराख्नुहोस्, सुन्नुहोस्। माइक छेउमा छ, म बिचमा। सबै ओके ना, सबैलाई नमस्कार। म चाहिँ यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूको फ्यान, म यहाँ उपस्थित मानिसहरूको मध्येमा आई थिङ्क म चाहिँ सबैभन्दा कान्छो जेनेरेसन हो। मलाई चाहिँ आफू कान्छो भइरहन मन लाग्छ, किन भन्दाखेरि फुर्किन पाइने, सानोतिनो गल्ती गर्न पाइने, अनि गल्ती गरेपछि भइगन त माफ गरिदिनुहोस् न भन्न पनि पाइने। जीवनको मेरो सबैभन्दा एउटा उद्देश्य नै त्यही हो कि म सानो नै भइरहँ तर तुच्छ कहिले पनि नहुँ। म व्यक्तिगत तवरले रूपाङ्गत कटवाल सरको ठुलो फ्यान हो सर, आम अ बिगेस्ट फ्यान अफ यर्स। मलाई पनि नेपाली सेनामा भर्ती हुने बडा ठुलो रहर थियो। 16 वर्ष उमेरमा पुगेका प्रत्येक केटाहरूलाई यदि सोध्ने हो भने त्यो युनिफर्म प्रतिको लगाव छुट्टै हुन्छ, र मलाई त्यो विचित्रै थियो। समय परिस्थितिका कारणले गर्दा सायद म त्यसमा जोइन हुन पाइनँ, तर म अहिले पनि अथक रूपमा देशकै निमित्त लडिन तयार छु। र मानार्थ भए पनि, कुनै समय मानार्थ भए पनि यो संस्थासँग जुट्ने मेरो ठुलो इच्छा छ, र त्यो इच्छा भगवान्ले पुरा गरिदिनुहुन्छ भन्ने कुरामा म विश्वास छु। ऋषि धमला दाई, थ्याङ्क यू भेरी मच, दाई आइदिनु भएको छ, यो कार्यक्रमको अर्को शोभा बढेको छ। म आज तपाईँहरूलाई हँसाउने मात्र होइन कि मेरा मनका भावनाहरू बोकेर जान्छु ताकि तपाईँको आगामी दिनमा तपाईँले केही गर्न खोज्दाखेरि कतै कतै तपाईँले सोच्दाखेरि मेरा बोलीहरू तपाईँको मानसपटलमा कहीँ गुन्जमान भयो भने, र त्यो गुन्जमान भएका शब्दहरूले तपाईँलाई झझल्कायो भने, त्यस वखत मैले बोलेका चिजले सार्थकता पायो भन्ने कुरामा म विश्वस्त हुन्छु। म ऋषि दाईसँग बडा प्रभावित मानिस हो। जिन्दगीमा साँच्चीकै कुरा, जिन्दगीमा दुई चिज गर्नुपर्छ साथी, जीवनमा गर्ने भनेको दुई चिज हो, कि मन परेको काम गर कि गरेको कामलाई मन पराऊ। त्योभन्दा दुईटा विकल्प छैन जीवनमा। ऋषि धमला भने यस्ता मानिस, तपाईँ जब जब केही काम गर्न थाल्नुहुन्छ यो समाज तपाईँप्रति हाँस्छ, सुरुमा पक्का हाँस्छ। म कमेडियन हुन्छु भन्दाखेरि बहुला सारा त मान्छे पनि बहुला बहुला जस्तो छ, कमेडियन हुन्छ सुरुमा, मान्छे हाँस्छन् तपाईँबाट। एसएलसी दिइसकेपछि के बन्ने भनेर सोद्धाखेरि, होइन प्लस टू पास गरे,
आर्मी में जान पाइएन सीए बनी सके पैसा कमाइ भुने सीए अनि मेरो काका एकजना प्रोफेसर हुनुहुन्छ उहाँले मलाई सोध्नु भयो त के भन्छस् भनेर मैले पनि आर्ट गरेर सीए भन्दे मैले के आर्ट गरेर सीए भनेको थिएँ मेरो काकाले मलाई बम्बारी गर्न थाल्नु भयो भन्छस् त सीए कसरी भन्छ सीए सीए भन्दा के लाग्छ मलाई थाहा छ एउटा विषयमा फेल भयो भने सबै विषय दिनुपर्छ आठ वर्ष दस वर्ष नौ वर्ष कति वर्ष लाग्छ कति वर्ष लाग्छ त भन्छ सिए भन्नु भयो भन्दिन भन्नुभन्दा अगाडि नै यति बम्बारी गरेको भन्दिन केही वर्षपछि यो मेरो अर्को कार्यक्रमको लागि फोन आइरहेको छ म एकछिन उठाएर म बिजी छु भनिदिन्छु है उहाँलाई पनि थाहा हुनु पऱ्यो म व्यस्त मान्छे आइहाले भने छोरा मान्छेको आइहाले र छोरी मान्छेको तयार भइहाल्यो भने कहिले पनि हुँदैन छोरा मान्छेले चाहिँ आइहाले आइहाले भन्छ कहिले आउँदैन छोरी मान्छेले तयार भइहाल्यो भन्छ कहिले तयार नहुने क्या सो म जब सिए बन्छु भनेर भने मेरो काकाले यति गाली गर्नुभयो त्यहाँ टोलै ल्याएर सिए बन्दिनँ मैले यहाँबाट मास्टर्स पास आउट गरेँ मास्टर्स पास आउट गरेको केही वर्षमा म चार्टर्ड एकाउन्टेन्टहरूलाई पढाउन थालेँ म नेपाली बोर्डमा अर्गनाइजेसनल बिहेभियर भन्ने सब्जेक्ट पढाउँथेँ अनि मैले भने कि सर यिनीहरू सिए बनिरहेछन् म त कहिले सिए बनिसक्थेँ यार बेकारमा काकाको कुरा सुने तर आज पनि म सिए नै हो कमेडियन एक्टर म सिए चाहिँ बनेरै छाडेँ क्या सो मैले के भने भन्दाखेरि सुरुमा मानिस हाँस्छन् तपाईँको लक्ष्य देखेर रूपमाङ्ग कटुवाललाई पनि धेरैले बौला भने तर यही बौला हो जसले देशमा एउटा एक ढिक्का हुने दम्ब दियो यही बौला हो जसले भन्यो कि होइन मलाई कसैले पनि फुटाउन सक्दैन बस त्यसपछि मान्छे उहाँको तारिफ गर्न थाले दुईवटा फेज पहिला तपाईँलाई कसैले पनि पत्याउँदैन दोस्रो फेज तपाईँलाई मान्छेले विश्वास गर्न थाल्छन् तेस्रो फेज तपाईँ उभिनुहोस् सबै उभिन थाल्छन् तपाईँ बस्नुहोस् सबै बस्नु थाल्छन् त्यसकारण हामी पहिल्यै फेजमा तुरिन्छौँ साथी कोही हाँस्यो भनेर हामी छोडिदिन्छौँ ऋषि धमराले उमाथि हाँसेका मानिसहरूको अनुहार मात्रै सम्झेर पत्रकारिता छोडिदिएको भए आजको ऋषि धमरा हामीले पाउँथेनौँ सो जीवनमा सबैभन्दा ठुलो कुरा के भन्दाखेरि तपाईँ आफूले आफूलाई के भन्नुहुन्छ त्यो सबैभन्दा ठुलो कुरा हो तपाईँ आफूसँग के कुरा गर्नुहुन्छ त्यो सबैभन्दा ठुलो कुरा हो सेल्फ टक इज भेरी इम्पोर्टेन्ट माई फ्रेन्ड तपाईँ आफूसँग के कुरा गर्नुहुन्छ समाजले देशले अरू मानिसले छिमेकीले तपाईँको बारेमा के कुरा गर्छ त्यो गौण मायने हो तपाईँले आफूसँग कस्तो कुरा गर्नुहुन्छ त्यो बडा इम्पोर्टेन्ट कुरा छ त्यही भएर मैले घरमा एउटा ऐना राखेको छु त्यही भएर म अहिले त्यो एउटा मेरो घरमा ऐना राखेको छु कहिलेकाहीँ बिहान उठेर त्यो ऐनामा हेर्छु अनि म आफू बडा सुन्दर देखिन्छु त्यो सुन्दर देखिएको बेलामा म आफैलाई भन्छु त यति राम्रो मान्छे यति राम्रो देखिएको मान्छे तैँले नराम्रो काम गर्नु हुँदैन बाबु कुनै दिन त्यही ऐनामा म कस्तो घिनलाग्दो देखिन्छु अनि मैले भन्छु ओहो मेरो यो नराम्रो रूप लुकाउनलाई भए पनि मैले राम्रो काम गर्नुपर्छ त्यही भएर म फेरि राम्रो काम गर्छु त्यसकारण म तपाईँलाई आज भन्न चाहन्छु तपाईँ आफ्नो बारेमा के बोल्नुहुन्छ त्यो बडा मायने राख्छ आफ्नो बारेमा के विश्वास राख्नुहुन्छ त्यो बडा मायने राख्छ मलाई आजकल पत्रकार साथीहरूले सोध्छन् तपाईँले कहिले सोच्नु भएको थियो तपाईँ यस्तो हुनुहुन्छ भनेर रिसदाईको स्टाइल आयो भन्नु सन्दीपजी
जीवनमा पनि शत्रु भएको थियो यस्तो हुन्छ भनेर अनि म भन्छु खुर्सानी रोपेर सुन्ताला फल्दैन मैले अहोरात र सुन्ताला बन्नको निमित्त बिउ रोपेको हो अनि आज सुन्ताला बने त के अचम्म मान्ने म भात खाने थालमा शुद्ध टिभी देख्थेँ साथी जब तपाईँको आफ्नो कामलाई लिएर बौलाउनु हुँदैन तबसम्म काम हुँदैन यार हाफ हार्टेड मनले आदि मनले गरेको कामले कहिले पनि पुरा रिजल्ट दिँदैन त्यसकारण कि जित्नुहोस् कम्प्लिट जित्नुहोस् कि हार्नुहोस् कम्प्लिट हार्नुहोस् त्यो हारमा पनि जितको महसुस गर्नुहुन्छ जब तपाईँ सर्वस्व हार्नुहुन्छ र पुरा प्रयास पश्चात हार्नुहुन्छ तपाईँलाई कुनै विस्मात हुँदैन जीवनमा सबैभन्दा मिल्ने साथी तपाईँ आफ्नो हो त्यही भएर मैले भनेको आफूसँग राम्रो कुरा गर्नुहोस् हाम्रो नेपालमा कस्तो चलन छ भने के छ यार तेरो हाल खबर भन्नु नि के प्रचण्ड रिसानु भएको छ केपी रिसानु भएको छ विप्लवको बन्दा यो त्यो अनेक थरी कुरा गर्न थाल्छौँ त्यसको भाइब्स तपाईँमा आउँछ मलाई कसैले सोध्छन् तपाईँ के छ खबर भने भन्दाखेरि म चाहिँ जवाब दिने गर्छु सर म तपाईँको एकदम ठुलो फ्यान रहेँ सर साँच्चै के भन्दा साँच्चै म तपाईँको प्रत्येक कार्यक्रमहरू हेर्छु र तपाईँले लोकदोरी फोहोरी हुन्छ भन्ने मान्छेलाई बडो राम्रो जवाब दिनुभएको छ है साँच्चीकै यो हाम्रो संस्कृति हो हाम्रो धरोहर हो हामीलाई भन्दा यही मनपर्छ यी ताली हेर्नुहोस् त्यसले भनिसक्यो तपाईँले त्यो घिन्की नाकिनलाई बडा प्रिय साथ अप्नाउनु भएको छ र सबैलाई यो हाम्रो भन्नुभएको छ जुटाउनु भएको छ धेरै धेरै धन्यवाद बडा कस्तो राम्रो राम्रो काम गर्नुभएको छ फेरि तपाईँले म त्यही भनिरहेको थिएँ कि के छ तेरो हाल खबर भनेर कहिले राम्रो कुरा नहेर अब राम्रो कुरा गर्नुहोस् अब राम्रो कुरा गर्नुहोस् मलाई कसैले सोद्धाखेरि तेरो के छ हाल खबर भन्दाखेरि म मेरो ऋण सम्झिन म मेरो लागेको अलिकति दुखेको जिउ सम्झिदिन म उसलाई एउटा जवाब दिन्छु अहिलेसम्मको उत्कृष्ट समय बाँचिरहेको छु अहिलेसम्मको उत्कृष्ट समय बाँचिरहेको छु भनेर भन्यो त्यो भन्ने बित्तिकै आफूलाई उत्कृष्ट समय हो कि भन्ने फिल भइहाल्छ त्यो भन्ने बित्तिकै आफूलाई त्यो उत्कृष्ट समय हो कि भन्ने फिल भइहाल्छ त्यसपछि थाहा पाउनुहुन्छ त्यो सुन्ने मान्छे तपाईँको साथी हो कि दुश्मन हो साथी हो भने स्याप बासेर अझै राम्रो गर्दै जानुपर्छ भन्छ नमन पराउने मान्छे हो भने अमिलो अनुहार लाउँछ अनि त्यसको अनुहारको निम्ति आफ्नो दिन किन खराब गर्नुहोस् आफू राम्रो भन्नुहोस् सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले पत्रकार बनेर आफैले आफैलाई धेरै पटक प्रश्न सोधिसकेको छु क्या किन भन्दाखेरि मैले आफ्नो सपना बडा राम्रोसँग बाँचेको र अझ बाँच्नै छ जब तपाईँ राम्रो खेल खेल्दै जानुहुन्छ खेलका मैदान ठुलो हुँदै जान्छ साथी खेल सुरु गर्नुहोस् दुईटा शिष्यलाई एउटा गुरुले आएर लालटिन दिएछ क्या दुईटा शिष्यलाई एउटा गुरुले आएर लालटिन दिएछ लालटिन देख्ने बित्तिकै एउटा शिष्यले भन्यो यसले त पाँच कदम मात्र देखिन्छ गुरु कसरी हिँडो घनघोर जङ्गल छ यो लालटिनले त पाँच कदम मात्र देखिन्छ म कसरी हिँडु गुरु घनघोर जङ्गल छ अर्को शिष्यले पुरै जङ्गल घुमेर आयो भन्यो कसरी घुमिस पाँच कदमसम्म हिँडे त्यसपछि फेरि अर्को पाँच कदम हिँडे त्यसपछि फेरि अर्को पाँच कदम हिँडे हिँड्दा हिँड्दै पुरै जङ्गल तय गरे जहाँसम्म देखिन्छ त्यहाँसम्म हिँडिहालोस् बाहनाबाजीको टाइम छैन अब बाहनाबाजीको टाइम छैन किन भन्दाखेरि जिन्दगीमा तपाईँ यहाँबाट पोखरा जाने हो भने यहाँबाट पोखरा देखिँदैन पहिला ढोका देखिन्छ त्यसपछि हिँड्नुपर्ने ढोकासम्म हो ढोकासम्म हिँड्नुहोस् त्यसपछि गेट देखिन्छ गेटसम्म हिँड्नुहोस् त्यहाँबाट बसमा तुस बस अब हिँड्छ हामी कम्प्लेन गर्छौँ क्या एकदम धेरै यो भएन त्यो भएन यस्तो भएन मेरो एउटा साथी थियो एउटा ज्योतिष आएर मलाई पास हुन्छु कि फेल हुन्छु भनिदियो भने पढ्दै पढ्थेन भन्थ्यो किन भनेको पास हुन्छस् भन्यो भने पढ्नै परेन फेल हुन्छस् भन्यो भने पढेर के हुन्थ्यो भइहाल्छ ए काम नगर्न जान्ने मान्छे काम नगर्न चाहने मान्छेहरूको हजार भावना हुन्छ
कतिले भन्छ नेपालमा राम्रो यो छैन राम्रो त्यो छैन राम्रो त्यो छैन म भन्छु या तपाईहरु त्यसलाई कसरी हेर्नुहुन्छ मलाई थाहा छैन तर म त्यसलाई त अपर्चुनिटीको रूपमा हेर्छु कसैले भन्दैनस् राम्रो कलाकार छैन भएको भए त कम्पिटिसन हुन्थ्यो छैन त म बन्न सक्छु छैन त म बन्न सक्छु नि सो मैले जाँदा जाँदा एउटा कुरा भन्छु तपाईहरुलाई सबैभन्दा ठुलो कुरा विश्वास हो सबैभन्दा ठुलो कुरा विश्वास हो तपाईले जे गरिरहनु भएको छ त्यसमा विश्वस्त हुनु होला एक ढिक्का भएर विश्वस्त हुनु होला न्युयोर्कमा एकजना मान्छे नाचे कि पानी पर्ने जाँदा जाँदै भनिरहेछ है मैले यो कुरा गाठो पारेर राख्नु होला जब जब विश्वास डगमगिन्छ यो कुरा याद राख्नु होला न्युयोर्कमा एकजना मान्छे नाच्ने बित्तिकै पानी पर्ने यो के तरिका हो भाइ नाच्छ पानी पार्छ यो के तरिका हो भाइ नाच्छ पानी पार्छ नाच्छ पानी पार्छ गजब यो के तरिका के हो ऋषि दाई भन्नुहोस् जनता त अब जान्न चाहन्छ न्युयोर्कमा एकजना मान्छे नाच्ने बित्तिकै पानी पर्ने सब आश्चर्यचकित भए यस्तै क्यामेरा पत्रकारहरू पुगे अनि उसलाई सोधे अरे यार त नाच्ने बित्तिकै कसरी पानी पर्छ भन्नु त्यसले दुईटा चिज भन्यो साथी त्यसको जवाफले हामी सबैको जिन्दगी बदलिन्छ त नाच्ने बित्तिकै कसरी पानी पर्छ भनेर भन्दाखेरि उसले जवाफ दियो कि मलाई यो विश्वास छ सबैभन्दा इम्पोर्टेन्ट कुरा यो विश्वास छ कि म नाचेपछि पानी पर्छ मलाई यो विश्वास छ कि म नाचेपछि पानी पर्छ र तबसम्म नाच्छु जबसम्म पानी पर्दैन सो विश्वास राख्नुहोस् आफूमाथि र त्यो विश्वासलाई खुकुलो नबनाउनुहोस् कमजोर नबनाउनुहोस् कर्म गर्नुहोस् विश यु अल द बेस्ट माई फ्रेन्ड हेभ अ ग्रेट लाइफ दिस इज जस्ट अ बिगिनिङ दिस इज जस्ट अ बिगिनिङ एन्ड लेट्स सेलिब्रेट दिस बिगिनिङ विश यु अल द बेस्ट हेभ अ ग्रेट फ्युचर थ्याङ्क यू भेरी मच